हेलो गाइज आज म कुरो गर्न गएको छु टिकटकले ल्याएको नयाँ फिचरको बारेमा साथीहरू टिकटकले एउटा नयाँ स्टोरी ट्याब ल्याएको छन् जसमा तपाईँले जस्तै फेसबुकमा तपाईँले स्टोरी भिडियो अपलोड गर्नुहुन्छ जस्तै तपाईँले युट्युबमा गर्नुहुन्छ त्यस्तै तपाईँले अब आफ्नो टिकटक एकाउन्टमा तपाईँले एउटा स्टोरी ट्याबको फिचर पाउन सक्नुहुन्छ र तपाईँले त्यहाँ एउटा स्टोरी भिडियो तपाईँले हाल्न सक्नुहुन्छ र तपाईँले हालेको स्टोरी भिडियो तपाईँको चौबिस घन्टाभित्रसम्म तपाईँले आफ्नो जति पनि फलोभर्सहरू हुन्छ वा नयाँ फलोभर्सहरू हुन्छ उनलाई सो गराउनेछ र चौबिस घन्टाभित्र तपाईँको त्यो तपाईँको स्टोरीमा हालेको भिडियो तपाईँको आफै डिलिट भएर जाने गर्छ टिकटकको भनाइयो छ भने तपाईँको सम्पूर्ण प्लेटफर्ममा स्टोरी भिडियो रहेको छ र स्टोरी भिडियोले जुन स्टोरी जुन स्टोरीमा हालेको भिडियोले सबभन्दा बढी रिच पाउने गर्छ सबभन्दा बढी भ्यू ल्याउने गर्छ जसले गर्दा टिकटक एकाउन्ट ग्रो हुनमा एक स्टोरी त्यहाँ फ्युचरले धेरै हेल्प हुने गर्छ र आउने दिनहरूमा तपाईँलाई थाहा था छँदैछ चार कि आउने दिनहरूमा अब टिकटक एकाउन्ट पनि मनिटाइज हुनेवाला छ सो तपाईँले अब टिकटक सम्बन्धी के के नयाँ फ्युचरहरू आइरहेको छ र तपाईँले कस्तो कस्तो फ्युचरहरू पाउन सक्नुहुन्छ टिकटक एकाउन्ट कसरी मोनिटाइज गर्न सक्नुहुन्छ र टिकटक एकाउन्ट मोनि मोनिटाइज गर्नको लागि कस्तो आइडी कस्तो एकाउन्ट मोनिटाइज हुन्छ यो सम्पूर्ण चिजको बारेमा तपाईँले यदि भिडियो पाउन चाहनुहुन्छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला आज सानो इन्फर्मेसन रहेको थियो कि टिकटकले जस्ट तपाईँको यसले फ्युचर ट्याब अहिले लन्च गरेको छ र सबै क्रिएटरलाई दिएको छैन अहिले तपाईँको ठुल्ठुलो क्रिएटरलाई मात्र दिएको छ र आउने दिनहरूमा तपाईँले एकदेखि दुई र तिन महिनाको बिचमा जति पनि टिकटक युजर हुन्छ सम्पूर्ण टिकटक युजरले यो स्टोरी ट्याप पाउन सक्नुहुन्छ र यो यो टिक टिकटकले यो स्टोरेज ट्याप पाएपछि तपाईँले आफ्नो टिकटकमा कुनै पनि स्टोरी भिडियो हाल्न सक्नुहुन्छ र तपाईँले सम्पूर्ण फलोवर्स र तपाईँको अरू पनि साथीहरू नजिक तपाईँले यो स्टोरी ट्याबको भिडियो जान्छ र चौबिस घन्टाभित्रमा तपाईँले आफै तपाईँको यो स्टोरी ट्याबमा हालेको भिडियो आफै डिलिट भएर जान्छ सो साथो साथीहरू सानो इन्फर्मेसन रहेको थियौँ तपाईँलाई म जानकारी गराइसकेको छु आजको लागि यति नै धन्यवाद थ्याङ्क यू सो मच